21औं शताब्दीको यो युगमा रुकुम जाजरकोटमा घटेको एक दुखद अमानवीय घटना, जहाँ एक युवाले दलित भएकै कारण आफ्नो प्रेमिका पाउन सकिनन्। ओडा अध्यक्ष सहितका गाउँलेहरूले लखिटी लखिटी ढुङ्गाले हानी हानी उक्त युवाको हत्या गरे। हत्यापछि एउटा रहस्य बाहिर निस्किएको छ। पीडित नवराज बिककी आमाले भनेकी छन्, सुषमा मल्लको पेटमा नवराज मेरो छोराको बच्चा छ। उनकी आमाबाट नै सुनौ हामी भिडियोमा। दोस्रो पटक फेरि अनि त्यहीले ऊ पनि बर्थडे भयो मेरो बहिनीको छोराको, त्यही बर्थडेको बेला पनि अनि फेरि आई अनि के ऊ ल्याएर आइदिएछु, मायाको चिनो पनि गिफ्ट ल्याएर आएको आई हाम्रो। आइसकेपछि मैले नानु तिमी यतिबाट किन आउँछौ, केटाका केटी साथै खोज्दै केटा जाने माथि तिमी केटा साथै खोज्दै आउँछौ नानी भनिन भन्दाखेरि, उसको र मेरो बिहा अहिले हुन्न, 8 वर्ष पछाडि हुन्छ आन्टी, अनि उसको र मेरो अहिले बिहा हुन्न, म त भेटघाट मर्द भनेर आए थिएँ। अनि यो अन्तर्जाति छ अनि यस्तो गर्नुहुन्न पछि मिलाउनु हुन्छ हुन्न नानी भनेर तपाईँ सोध्नु भयो कि नै? सोधेँ मैले, अन्तर्जाति हो तिमी अब मल्ल ठगोरी रहेछौ, मेरो छोरा दलित हो, तपाईँ तिम्रो बुवा आमाले के भन्दै हुनुहुन्छ भन्दाखेरि अनि त्यसले के भन्छ, मेरो बुवा आमा माओवादीमा जानुभयो अनि उहाँले मेरो केही मान्नुहुन्न, यसको र मेरो त बिहान 8 वर्ष पछाडि हुन्छ भनेर भन्यो। यो अति गते जेठको 2-3 गतेतिर मैले सुने आङ्सर के भयो भने, त्यसले केटी मेरो बिहा अन्त गर्न लागिसके, मेरो बच्चा छ म के गर्ने हो भन्दाखेरि, अहिले अरू मैले केही चाहिएको छैन, मेरो बच्चा चाहिएको छ भनेर भन्यो। अहिले नवराजकी आमाको अनुसार यसअघि पनि युवतीले बोलाएर वैशाख महिनामा नवराज उसको घरमा गएको थियो उसलाई माग्नको लागि, तर घर परिवार र गाउँलेहरू सबै मिलेर दलित भएकै कारण तिमीलाई हाम्रो छोरी दिन नसक्ने भन्दै कुटेर पठाएका थिए। त्यसपछि त्यही पिटाइ खाएपछि फेरि पनि पिटाइ खाने डरले उनी यसपालि भने 19 जना साथीको साथमा केटीलाई घरमा हात माग्न गएका थियो फेरि पनि। तर यसअघि जान त गए तर नवराज कहिल्यै फर्केर नआउने गरी गए। साथीहरू, उनको लास जसरी भेरीमा बग्यो त्यसरी नै नेपालमा 100 वर्ष अघिदेखि बनेको कानुन पनि जल बग्यो। साथीहरू, यो गम्भीर घटनाको विषयमा छानबिन हुनु जरुरी छ। दलित मानसिकता भएकाहरूलाई कानुनको कटखरामा उभ्याउनु जरुरी छ। साथीहरू, यस्ता घटना आगामी दिनमा कहिल्यै पनि नदोहोरिन भन्न चाहन्छु म। नवराजकी आमाको यो भनाइपछि यस घटनाले अर्को नयाँ मोड लिएको छ। दोषीलाई कडाभन्दा कडा कारवाही होस्, कसैलाई पनि आफ्नो मान्छे भनेर नछुटियोस्, जुनसुकै ओदामा भएको व्यक्तिले पनि गल्ती गरेको छ भने उसलाई कानुनको कटखरामा उभ्याइयोस्, यसको लागि तपाईँहरू सबैले सरकारलाई दबाब दिनु जरुरी छ। तपाईँहरूले जहाँबाट जसरी सक्नुहुन्छ, तपाईँ फेसबुकबाट सक्नुहुन्छ कि ट्विटरबाट सक्नुहुन्छ कि जसरी दबाब दिन सक्नुहुन्छ दबाब दिनुहोला, र यो भिडियो तपाईँले सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला, र कमेन्टमा कडाभन्दा कडाईको लागि कारवाहीको लागि जोरदार माग गर्नुहोला। साथीहरू, सरकारले यस घटनामा तेल नहालोस्, निर्मला काण्ड जसरी हत्याकाण्ड जसरी यो घटना पनि नसेलाओस् साथीहरू भन्न चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णमा थ्याङ्क यू भेरी मच।